हामी घातक रूढीलाई हेर्दै गर्दाखेरि के सिक्नुपर्छ पहिला कुरा भन्दाखेरि चाहिँ शैतानले केही कुरा पनि आफै सृष्टि गर्न सक्दैन, केही कुरा आफै सृष्टि गर्न सक्दैन। सो त्यसले चलाउँछ, साधनहरू चलाउँछ, तर त्यसलाई थाहा छ त्यसले परमेश्वरको नियमलाई त्यसले जान्दैछ। सो त्यसले जे पनि गर्छ त्यो नियम अनि कायदाभित्र बसेर गर्न चाहन्छ त्यसले। जस्तो कि उदाहरणको लागि जबसम्म परमेश्वरले आदमलाई फल नखा भनेर भन्नुभएको थिएन, त्यहाँ कुनै किसिमको व्यवस्था आएको थिएन। तर जुन बेला नखा भन्ने व्यवस्था आयो, नो भन्ने व्यवस्था आयो, त्यसले त्यो नोलाई चाहिँ त्यसले समहाउ इन्फ्लुएन्स गरिकन यस बनायो। परमेश्वरले नो भनेको कुरालाई चाहिँ त्यसले यस बनायो अनि त्यो यस भएपछि चाहिँ त्यसको आधारमा चाहिँ त्यसको फाउन्डेसनमा चाहिँ त्यसले के गर्नु सक्यो, आदमको अधिकारलाई खोज्न सक्यो। त्यस्तै प्रकारले रूढी पनि के हो भन्दाखेरि चाहिँ रूढी चाहिँ खासमा परमेश्वरले बनाउनु भएको हतियार हो। अहिले म त्यो ठाउँमा जान्छु, तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हितोपदेश 1:32 हितोपदेश 1:32 हामी सबैजनाले खोल्नुहोस् तपाईँहरूले अनि पढ्नुहोस् पनि। 32 पदलाई हेर्छौँ, यसो भनेर लेखेको छ, फर द सिम्पल आर किल्ड बाई देयर टर्निङ एन्ड द कम्प्लेसेन्सी अफ फुल डिस्ट्रोइज देम। आफ्नै मनमानीले गर्दा निर्बुद्धिहरू मर्नेछन्, मूर्खहरूको आफ्नै निश्चिन्तताले गर्दाखेरि तिनीहरूमाथि नाश आइपर्नेछ। सो बाइबलले हामीलाई सफासँगले भनेको छ आफ्नै मनमानीले गर्दाखेरि जब हामी परमेश्वरको कुरालाई मान्दैनौँ अनि हाम्रो आफ्नै मनमानी गर्छौँ त्यसले चाहिँ विनाश ल्याउँछ हाम्रो जीवनमा। सो जब पनि हामी आफ्नै कुरामा हामी लागिरहन्छौँ, परमेश्वरको कुरालाई हामीले मान्दैनौँ, त्यसले चाहिँ हाम्रो जीवनमा विनाश ल्याउन सक्छ। हितोपदेश 7:7 पद हितोपदेश 7:7 के भनेर लेखेको छ भन्दाखेरि चाहिँ मैले जवान ठिटाहरूको बीचमा एउटा मूर्खलाई देखे, सीधा साधाहरूको माझमा ठिटाहरू मध्ये एकजना मूर्खलाई देखे जो समझहीन रहेछ। मैले एकजनालाई देखे जो समझहीन रहेछ अथवा त्यो मान्छे मूर्ख रहेछ। सो आफ्नै मूर्खताले गर्दाखेरि, आफ्नै मनमानीले गर्दाखेरि, आफ्नै निश्चिन्तताले गर्दाखेरि हामी नाश हुन सक्छौँ। अनि जब हामी त्यस्तो हुन्छौँ त्यति बेला चाहिँ त्यो मान्छेले आफ्नो जीवनमा आपत्ति आएको चाहिँ त्यति बेला मात्रै थाहा पाउँछ जब उसलाई बाढले हान्छ, जब उसको बाढले चाहिँ उसको कलेजो छेडिदिन्छ, त्यति बेला मात्रै उसले थाहा पाउँछ। यो कुरा चाहिँ हितोपदेश 7:22 लिएर 24 पदमा लेखेको छ। सो दाउदले चाहिँ के भनेको छ, दाउदले यसरी भनेको छ, तपाईको आदेशहरूद्वारा। सो हामी परमेश्वरको आदेशद्वारा चाहिँ समझ शक्ति प्राप्त गर्दछौँ। सो जब पनि हामी परमेश्वरको आदेशलाई हाम्रो जीवनमा ल्याउँछौँ त्यति बेला चाहिँ हामीले समझ शक्ति, स्पिरिट अफ अन्डरस्ट्यान्डिङ हाम्रो जीवनमा बास गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, आफ्ना अज्ञानी चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ, समझ शक्तिको मार्गमा हिँड। परमेश्वरको वचन हितोपदेश 9:6 पदले भन्छ आफ्नो अज्ञानी चालहरू, हाम्रो मूर्ख चालहरूलाई चाहिँ हामीले छोडिदिनु पर्ने हुन्छ। किनभने जबसम्म हामीले त्यो चालहरू चलिरहन्छौँ त्यति बेला हामी के हुन्छौँ, हामी मूर्खको बाटोमा हिँडिरहेको हुन्छ अनि हाम्रो जीवनमा अनवान्टेड कुराहरूलाई हामीले इन्भाइट गरिरहेका हुन्छौँ। यो मैले किन बताएको भन्दाखेरि चाहिँ घातक रूढीको बारेमा भन्दा पहिला शैतानको 10 वटा हतियारहरू मध्ये एउटा चाहिँ घातक रूढी छ, तर त्यो घातक रूढी त्यसले सृष्टि गर्न सक्दैन। यदि त्यसले सृष्टि गर्न सक्ने हो भने त त्यसले सम्पूर्ण कुरामा विनाश ल्याइ नै हाल्ने थियो। तर त्यो रूढीको पनि एउटा नियम छ अनि त्यो नियमलाई आज हामी हेर्छौँ। धेरैपल्ट के हुन्छ भने आत्मिक लडन्तमा हामी होशियार हुन जरुरी हुन्छ। म तपाईलाई एउटा उदाहरण बताउनु पर्यो। हालैमा हाम्रो घरहरूमा घटेको घटना म तपाईलाई बताउन चाहन्छु। यो दिनहरूमा हामी आत्मिक युद्धमा छौँ अनि यो आत्मिक युद्धमा हाम्रो एक एकवटा पाइलाहरू चाहिँ एकदमै होशियारीसँगले चाल्न आवश्यक छ। अनि जब हामी त्यसमा लापरवाही हुन्छौँ शत्रुले हामीलाई एनी टाइम अट्याक गर्न सक्छ। सो एउटा एज अ लिडर, एउटा घरको लिडर भएर, नेतृत्व भएर मेरो काम चाहिँ के हुन्छ नि, जहिले पनि मैले मेरो भाइ बहिनीलाई परमेश्वरबाट सुनेको कुरालाई बताउने मेरो काम हुन्छ। तर त्यो आवाजलाई उनीहरूले सुन्ने पनि गर्छ, तर कतिपल्ट समयमा हामी अब्स्टिनेट हुन्छौँ, हामी अनाज्ञाकारी हुन्छौँ अनि हामी मनमानी गर्नु खोज्दाखेरि के हुन्छ, त्यसले चाहिँ हाम्रो जीवनमा एकदमै थुप्रो कुराहरूलाई इन्भिटेसन दिइरहेको हुन्छ। सो यो कुरालाई हामीले अनुभव गरे यो दिनहरूमा।
जब एउटा मान्छे लापरवाही हुन्छ, जब एउटा मान्छे अनआज्ञाकारी हुन्छ, जब एउटा व्यक्ति परमेश्वरको कुरालाई लिएर अनआज्ञाकारी हुन्छ, त्यसको समस्या चाहिँ सम्पूर्ण दलले नै त्यसले अनुभव गर्नुपर्छ। जस्तो कि इजरायलीहरूको क्याम्पमा छाउनीमा पनि जब एउटा आकानले पाप गर्यो त्यति बेला त्यसको खामियाज, त्यसको समस्या चाहिँ सम्पूर्ण सेना दलले चाहिँ भोग्न पर्यो। सो म तपाईहरुलाई के भन्न चाहन्छु भने हामी समझदार बनौं, लेट्स बी द म्यान अफ अन्डरस्ट्यान्डिङ, कि जब हामी यो युद्धलाई लड्दैछौँ हामीले हाम्रो समाजलाई कसरी चलाउनु पर्ने हो। हामी साँच्चै युद्धमा छौँ भनेपछि हामी होशियार हुनुपर्छ। हामी रणभूमिभित्र र रणभूमि बाहिर, हामी भित्र आउँदा र बाहिर जाँदाखेरि हर समय हामी होशियार हुन जरुरी छ। परमेश्वरको वचन हबकुकको किताब 3 अध्यायको 5 पदले यसरी भन्छ, हबकुकको किताब 3 अध्यायको 5 पद छ। तपाईँ सबैजनाले मसँग पढ्नुहोस्। हबकुकको किताब हामी हेर्छौँ 3 अध्यायको 5 पद। सो हबकुकको किताब 3 अध्यायको 5 पद मा यसो भनेर लेखेको छ, उहाँको अघि रूढी फैलिँदै गयो औ महामारी पछि लाग्यो। इंग्लिशमा यसो भनेर लेखेको छ, बिफोर हिम व्हेन पेस्टिलेन्सेस एन्ड प्लेग फलोड एट इट्स हिल भनेको छ। सो के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरले जब पनि युद्धमा जानुहुन्छ, त्यो युद्धमा चाहिँ परमेश्वरले पहिला रूढीलाई पनि पठाउनुहुन्छ। अनि त्यो रूढी चाहिँ शैतानले सृष्टि गरेको हुँदैन, त्यसकोमा सृष्टि गर्ने शक्ति छैन। किनभने हबकुकको 3 अध्यायको 5 ले भन्दछ, उहाँको अगाडि चाहिँ उहाँको अघि रूढी फैलिँदै गयो र महामारी चाहिँ पछि लाग्यो भनेको छ। अनि प्रभुले भन्नुभयो अन्तको दिनमा चाहिँ रूढी हैजाहरू फैलिन्छ पृथ्वीमा। अनि त्यो चाहिँ के हो भने वास्तवमा इट इज द जजमेन्ट, त्यो चाहिँ परमेश्वरको न्याय हो। अनि त्यो न्याय चाहिँ जब आउँछ त्यो न्यायले चाहिँ हामीलाई खार्छ, त्यो न्यायले हामीलाई जाट्छ। जस्तो कि जब मिश्र देशमा विपत्ति आइरहेको थियो, जब अन्तिम विपत्ति आयो 10th प्लेग आयो, त्यो 10th प्लेगमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो 10th प्लेगमा चाहिँ उनीहरूलाई चाहिँ त्यो मृत्युको दूत चाहिँ त्यो हरेक मिश्रीहरूको घरबाट अथवा सम्पूर्ण मिश्र देशमा नै मृत्युको दूत गइरहेको थियो। त्यो चाहिँ इट वाज अ प्लेग अफ डेथ थियो, मृत्युको महामारी थियो। त्यो महामारीलाई चाहिँ एउटै कुराले कन्ट्रोल गर्न सक्थ्यो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ थुमाको रगत लगाउनु पर्थ्यो। थुमाको रगत लगाइकन त्यो घरभित्र बस्नु पर्थ्यो मान्छे। थुमाको रगत लगाएर पनि त्यो मान्छे घरदेखि बाहिर निस्क्यो भने ऊ मर्न सक्थ्यो। थुमाको रगत लगाउनु पर्थ्यो फर्स्टमा त, अनि ऊ घरभित्र बस्नु पर्थ्यो। अनि नत्र भने चाहिँ त्यो जुन चाहिँ महामारीको त्यो जुन चाहिँ महामारी ल्याउने जुन चाहिँ स्वर्गदूत थियो उसले त कसैलाई पनि कन्सिडर गर्नेवाला थिएन। केवल एउटै कुरालाई मात्रै चिन्थ्यो, द्याट इज द कभरिङ अफ द ब्लड। सो हामी के देख्छौँ भने महामारी मिश्र देशले ल्याएको थिएन, त्यो त परमेश्वरले ल्याउनु भएको एउटा जजमेन्ट थियो। तर इजरायलीहरूलाई चाहिँ परमेश्वरले एउटा स्पेसिफिक ल दिनुभएको थियो। अनि त्यो ल चाहिँ के थियो भन्दाखेरि चाहिँ तिमीहरूले के गर्नु, थुमाको रगतलाई आफ्नो ढोकाको संहारमा लगाउनु, तीनैपट्टि चौखट, दुवैपट्टि चौखट र माथि चौखटमा लगाउनु भनेकन परमेश्वरको वचनमा देखियो। त्यस्तै प्रकारले यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हबकुकको किताब 3 अध्यायको 5 पद अनुसार चाहिँ हामी जान्दछौँ कि त्यो पेस्टिलेन्सेसहरू चाहिँ त्यो घातक रूढी चाहिँ शत्रुको विरुद्धमा परमेश्वरले तयारी गर्नुभएको हतियार हो। किनभने परमेश्वरको अगाडि चाहिँ हामीले पढिहाल्यौँ, उहाँको अघि रूढी फैलिँदै गयो, महामारी चाहिँ पछि लाग्यो भनेको छ। सो परमेश्वरको अगाडि चाहिँ रूढी फैलिँदै गएको छ अनि महामारी चाहिँ पछाडि लाग्छ। तर शत्रुले चाहिँ के कोसिस गर्छ सधैँ भन्दाखेरि चाहिँ नम्बर 2 त्यसले सधैँ के कोसिस गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ परमेश्वर र हाम्रो बीचमा चाहिँ शत्रुतालाई ल्याउन खोज्छ। सो जब हामी परमेश्वरको शत्रु बनिन्छौँ, जब हामी परमेश्वरको शत्रुको छाउनीमा बस्छौँ, त्यति बेला चाहिँ त्यो छाउनीमा बस्दाखेरि त्यो शत्रुको छाउनीमाथि आएको प्रहार चाहिँ हामी माथि पनि पर्न सक्छ। जब इजरायलीहरू त्यो यरियोको शहरमा आक्रमण गर्नुभन्दा पहिला उनीहरूले 2 जना जासुसलाई पठाएको थियो। अनि त्यो 2 जना जासुसले चाहिँ राहाब भन्ने वेश्याबाट सहायता पाएको थियो। अनि त्यो राहाबले चाहिँ के बिन्ती गरेको थियो भन्दाखेरि चाहिँ तपाईँले मेरो घरआनालाई चाहिँ बचाइदिनुहोस्, यसको कारणले गर्दाखेरि मैले तपाईँलाई सहायता गरेको छु। सो उसलाई एउटा साइन दिएको थियो। त्यो साइन चाहिँ के थियो भन्दाखेरि चाहिँ तिमीले यो रातो धागो चाहिँ तिम्रो झ्यालमा अथवा देखिने ठाउँमा तिमीले बाँधेर राख्नु। अनि जब पनि त्यो शहरलाई आक्रमण गर्छौ, त्यो शहरलाई आक्रमण गर्दै गर्दाखेरि चाहिँ हामी तिमीमाथि आइपर्दैनौ। तर कोही व्यक्ति चाहिँ घरदेखि बाहिर निस्केको छ भने चाहिँ हामी त्यसको रगतको दोषी हुँदैनौँ। अनि इन्ट्रेस्टिङली जब त्यो पर्खाल लड्यो, राहाबको घर लडेन, किनभने राहाबको घर त पर्खालमाथि थियो, उसको त्यो शहरको पर्खालमाथि थियो है। अनि त्यसले गर्दाखेरि राहाबको घरमा कुनै पनि एक्सिडेन्ट आएन,
इट ह्याड द कभरिङ, त्यो चाहिँ कभरिङ थियो, कभनेन्ट प्रमिस थियो त्यहाँ। तर त्यो कभनेन्ट प्रमिसदेखि कुनै पनि मान्छे बाहिर निस्किन्छ अटेरीपनाले, ढिटपनाले, मूर्खताले, आफ्नो जबरजस्तीपनाले गर्दाखेरि निस्किन्छ भने अघि हामीले के पढ्यौं? हामीले पढ्यौं हितोपदेश 1:32 मा आफ्नै मनमानीले गर्दाखेरि निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरू आफ्नो निश्चन्तताले गर्दाखेरि उनीहरूमाथि मूर्खहरूको विनाश आइपर्छ। सो उनीहरूमाथि विनाश आइपर्छ। सो यहाँ हामीले के पढ्दैछौँ? यो जुन चाहिँ हतियार छ, यो रूढीको हतियार चाहिँ शत्रुको विरुद्धमा बनिएको, तर त्यो बनिएको शत्रुलाई त्यो शत्रुको विरुद्धमा बनिएको हतियारले चाहिँ कति बेला हामीलाई लाग्न सक्छ भन्दाखेरि जब हाम्रो जीवनमा शत्रुताको बिउ छरिन्छ। सो त्यो जुन चाहिँ रूढी डेडली पेस्टिलेन्स हाम्रो जीवनमा आउनु हुन्छ, शैतानले के गर्छ फर्स्टमा भने चाहिँ हाम्रो जीवनमा त्यसले एउटा बिउलाई छर्ने कोसिस गर्छ। अनि बाइबलले के भनेको छ भने प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 13 अध्यायको 24 देखि लिएर 30 पदसम्म त्यहाँ उहाँले त्यसको एउटा के पो भन्नुभयो, प्यारेबल भन्नुभयो। अनि त्यो उखानमा प्रभुले के भन्नुभयो भने परमेश्वरको राज्य चाहिँ एउटा मानिस जस्तै हो जसले आफ्नो भूमिमा असल बिउ छरेको थियो। तर जब ऊ सुतिरहेको थियो, राति सुतेको बेलामा शत्रुले आएर फेरि शत्रुको बिउ रोप्यो। अनि जब त्यो बिउ उम्रेर आयो तब त्यहाँ के उम्रियो? त्यहाँ सामा उम्रियो, सामा विड्स उम्रियो। सो विड्सको खुबी चाहिँ के छ भने त्यो विड जस्तै देख्छ, त्यो उम्रे, तर त्यो बिउ त रोपेको थिएन नि। त्यो मानिसले आफ्नो जीवनमा सही बिउ रोपेको थियो। खेत हाम्रो जीवन हो अनि त्यो बिउ छर्ने मान्छे मानिसको पुत्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। तर यो शत्रुताको बिउ रोप्ने चाहिँ को हो? त्यो चाहिँ शैतान हो। त्यसले चाहिँ जहिले पनि जब हामी सुतेको अवस्थामा हुन्छौँ, जब हामी लापरवाहीको अवस्थामा हुन्छौँ, जब हामी निश्चिन्तताको, फिक्री भनेको होइन, त्यो भनेको चाहिँ एकदमै केयरलेसनेसमा हुन्छौँ, हो त्यो केयरलेसनेसको समयमा चाहिँ त्यसले जहिले पनि आइकन के गर्छ? त्यसले शत्रुताको बिउलाई रोप्छ। सो सामा चाहिँ शत्रुताको बिउ हो। सो त्यही खेतमा जब शत्रुताको बिउ रोप्यो, अब समस्या भयो। समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ उम्रिँदाखेरि त देखा पर्नु थालिहाल्यो। तर के भयो? अब त्यो खेतालाहरूले भन्यो हामी गएर उखालौँ भन्दाखेरि होइन, नउखाल अहिले, किनभने तिमीले अहिले उखाल्यो भने चाहिँ तिमीले त्योसँग गहुँलाई पनि उखाली पठाउँछौ। त्यसले गर्दाखेरि कटनीको समयसम्म, फसलको समयसम्म चाहिँ दुवैजनालाई सँगै हुर्किन दियो। सो जब फसलको कटनीको समय आउँछ, कटनीको समयमा चाहिँ पहिला के गर्नुपर्छ? त्यो सामालाई चाहिँ काटेर बिटा बाँधेर त्यसलाई आगोको धुनीमा फालिदिनुपर्छ। अनि जति पनि यो धान, यो गहुँ छ, गहुँलाई चाहिँ धानसारमा हाल्नुपर्छ। सो अहिले हामी त्यस्तै प्रकारको वातावरणभित्र छौँ, त्यस्तै प्रकारको। अनि त्यसले जहिले पनि हाम्रो बीचमा शत्रुताको बिउलाई रोप्छ। अनि त्यो शत्रुताको बिउले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हामी परमेश्वरसँग शत्रु भएपछि चाहिँ परमेश्वरले शत्रुलाई बनाउनु भएको हतियार चाहिँ हाम्रो विरुद्धमा पनि आउँछ, हाम्रो विरुद्धमा पनि आउँछ। सो यहाँ चाहिँ हामी होसियार हुनुपर्छ। प्रभुले भन्नुभयो मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा के भएका छन्? नाश भएका छन्। हामी किन नाश हुन्छौँ भन्दाखेरि हामी ज्ञानको कमीले गर्दाखेरि। किनभने हामीले शत्रुको हतियारलाई चिन्दैनौँ। शत्रुले कुन चाहिँ हतियार ल्याउँदैछ? शत्रुको यो रूढी त शत्रुको हतियार होइन, तर शत्रुको विरुद्धमा चलाइने हतियार हो। तर आफ्नो निश्चिन्तताले गर्दाखेरि मानिसहरू के हुन्छ भने मूर्खहरू पनि मृत्युमा पर्छ। सो हामी त्यो ठाउँमा चाहिँ कति होसियार हुन जरुरी छ। यदि हामी त्यो ठाउँमा होसियारी भएनौँ भने चाहिँ त्यसले हाम्रो जीवनमा के गर्छ? त्यसले हाम्रो जीवनमा मृत्यु पनि ल्याउन सक्छ। अनि फेरि हामी के देख्छौँ? तेस्रो कुरा, रूढी पेस्टिलेन्सेस आर द साइन्स अफ डिभाइन जजमेन्ट अफ गड। त्यो चाहिँ परमेश्वरको अलौकिक न्यायको चिन्ह पनि हो। यो रूढी चाहिँ अलौकिक न्यायको चिन्ह पनि हो। यशायाको किताब 26 अध्यायको 9 पदमा लेखेको छ, जब चाहिँ तपाईको न्याय पृथ्वीमा आउँछ त्यति बेला पृथ्वीको बासिन्दाहरूले के गर्छ? धार्मिकतालाई सिक्छ। जब परमेश्वरको न्याय आउँछ, जब परमेश्वरको न्याय पृथ्वीमा आउँछ, पृथ्वीको बासिन्दाहरूले चाहिँ धार्मिकतालाई सिक्छ। उत्पत्तिको किताब 12 अध्यायको 10 देखि लिएर 17 पदसम्म पढ्दै गर्दाखेरि हामी एउटा घटना भेटाउँछौँ। अनि त्यो घटनामा हामी के भेटाउँछौँ भने अब्राहम र सारा उनीहरूलाई जब परमेश्वरले बोलाउनु भयो, उनीहरू निस्किने बित्तिकै उनीहरू जुन देशमा गएर बसेको थियो त्यो देशमा ठुलो अनिकाल पर्यो। अनिकाल पर्ने बित्तिकै उनीहरू के गर्यो भन्दाखेरि चाहिँ उनीहरू परमेश्वरको खोजी नगरेर चाहिँ उनीहरू मिश्र देशमा गयो, संसारमा गयो। हाम्रो जीवनमा अनिकाल आउँछ।
अनिकाल आउँछ, तर अनिकाल आयो भन्दैमा हामी संसारमा जानुपर्छ भन्ने गलत निर्णय चाहिँ हामीले कहिले पनि लिनु हुँदैन। सो अब्राहम गयो, अनि अब्राहम जाँदाखेरि के भयो भने सारा एकदमै सुन्दरी थियो, एकदमै सुन्दरी थियो। त्यस्तो बुढी उमेरमा निस्किँदाखेरि पनि उसको त निकै उमेर ढल्किसकेको थियो, तर भए पनि कस्तो चाहिँ सुन्दरी थियो होला। उसको चर्चा चाहिँ राजमहलमा भयो, राजमहलमा, किनभने अब्राहम चाहिँ ऊ घरबाट निस्किँदाखेरि अलमोस्ट 75 इयर्सको थियो। सो भन्नुको मतलब अब उसको पत्नीको उमेर कति थियो, तर त्यति बेला पनि यति साह्रो सुन्दरी थियो। तर के भयो, उसको पत्नीलाई चाहिँ उसले भने कि तिमीले चाहिँ भन्नु तिमी चाहिँ मेरो बहिनी हो भनिकन, अनि त्यसले गर्दाखेरि चाहिँ तिम्रो कारणले गर्दाखेरि मेरो प्राण जोगिने छ। तर परमेश्वरले के गर्नुभयो त, त्यो सबैको बीचमा के गर्नुभयो, साँच्चै नै लग्यो, उसले लग्यो, फारोले लगिकन जब उसलाई आफ्नो महलमा लगेर राख्यो, त्यसको 12 अध्यायको 17 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ फारो अनि उसको घरानालाई चाहिँ ठूलो रूढीले सताउनु भयो भनेको छ। यसो भनेर लेखेको छ, बट द लर्ड एफ्लिक्टेड Pharaoh and his house with great plagues because of Sarai, Abraham's wife. So, अब्राहमको पत्नीको कारणले गर्दाखेरि फारो र उसको सारा घरानालाई परमेश्वरले ठूलो रूढी ल्याउनु भयो। एक्चुअली त्यो चाहिँ परमेश्वरको हतियार हो, तर हामीले नजान्दाखेरि त्यो हतियारले चाहिँ हामी घाइते हुन्छौँ। हामी त्यसको विपरीत उभिँदाखेरि चाहिँ हामीलाई चोट लाग्छ। हामीले यो युद्धमा यो पनि बुझ्नुपर्छ कि तपाईले आफ्नै सेनाको, आफ्नै सिपाहीको विरुद्धमा उठ्नु भने तपाईलाई चोट लाग्न सक्छ। तपाईले फुटबल म्याच देख्नु भएको छ, कोही बेला दुईपट्टिको फुटबल म्याच भइरहेको हुन्छ, डिफेन्डरले या कुनै पनि प्लेयरले त्यो गोलकिपरलाई बल पास गर्दाखेरि आफ्नै पोस्टमा गोल हाली पठाउँछ। त्यसै नै हो, इट्स लाइक द्याट। सो के भयो, एकजना प्लेयरले के गर्यो, आफ्नै पोस्टमा गोल हाली पठाउँदाखेरि के भयो, डल्लै टिम नै हार्छ। त्यस्तै प्रकारले आज यो युद्धमा पनि त्यस्तो कुराहरूलाई हामी अनुभव गर्छौँ। सो परमेश्वरको वचनले चाहिँ हामीलाई होशियारी हुनु भनिकन सिकाउनु भएको छ। सो पेस्टिलेन्सेस चाहिँ वास्तवमा परमेश्वरको डिभाइन जजमेन्टको साइन हो। अनि त्यो कुरालाई चाहिँ हामी कहाँ देख्छौँ त अर्को ठाउँमा भन्दाखेरि चाहिँ त्यसको विषयमा पहिलो इतिहास 16:21 पदमा परमेश्वरले चाहिँ कुनै पनि राजाहरूलाई छुन दिएन, अब्राहमलाई छुनु दिनु भएन, इजाकलाई छुनु दिनु भएन भनेर लेखेको छ पहिलो इतिहास 16:21 पदमा। त्यसको लागि चाहिँ परमेश्वरले रूढीलाई पठाउनु भएको थियो। अब अर्को रूढी हामी कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ हामीले प्रस्थानको किताब 7 अध्यायदेखि हामीले हेऱ्यो भने 6-7 अध्यायदेखि हामीले जब मोसाको बुलाहट भएको छ अनि मोसाले जब इजरायलीहरूलाई लिड गर्नको निम्ति परमेश्वरले मिस्र देशमा प्रहार पठाउँदै हुनुहुन्थ्यो। सो फर्स्ट दुईवटा जुन चाहिँ साइन्स गरे, मिराकल्सहरू गरे, त्यो मिराकललाई दुईवटा रूढीलाई त म्याजिसियनहरूले पनि, जादुवालाहरूले पनि के गरे, उनीहरूले गरेर देखाइदियो। एउटा के थियो, नील नदीलाई रगतमा परिणत गरिदिएको थियो, जसको चाहिँ भ्यागुताहरू, त्यो त उनीहरूले पनि उनीहरूको म्याजिकल आर्टबाट निकालिदियो भनेर लेखेको छ बाइबलमा। जादु गर्ने मान्छेहरूले पनि, जेन्नस र जेम्ब्रसहरूले पनि के गर्यो, उनीहरूले निकालिदियो। त्यो म्याजिकल आर्ट ल्याउने मान्छेहरू चाहिँ जेन्नस र जेम्ब्रस थियो। सो तिनीहरूको बारेमा अलरेडी हामीले सिकिसकेका छौँ। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब प्रस्थानको किताब 8 अध्यायको 16देखि लिएर 18 पदसम्म चाहिँ परमेश्वरले मोसालाई भन्नुभयो, हारूनलाई भन्, तेरो लौरो चाहिँ फिजाएर मिश्रको धुलोमाथि हेर्का, जसबाट चाहिँ भुसुनाहरू आओस्। अनि जब हारूनले उसको लौरो फिजाएर मिश्रको धुलोमाथि हेर्कायो, त्यो धुलोबाट चाहिँ के आयो, त्यो धुलोबाट चाहिँ भुसुनाहरू आयो। अनि त्यो भुसुना निकाल्ने चाहिँ फेरि त्यो जेन्नस र जेम्ब्रसले पनि कोसिस गर्यो, उनीहरूको म्याजिकल आर्टबाट गर्ने कोसिस गर्यो, तर बाइबलले भन्छ उनीहरूले गर्न सकेन। अनि त्यो भुसुना चाहिँ यति साह्रो बेसी मात्रामा थियो, मानिसहरू, पशु पक्षी सबै कुरालाई त्यसले के गर्न थाल्यो, सताउन थाल्यो। त्यति बेला 19 पदमा, प्रस्थानको किताब 8 अध्यायको 19 पदमा फारो कहाँ त्यो जादुवालाहरू आएर भनेको छ, यो दिस इज द फिङ्गर अफ गड, यो चाहिँ परमेश्वरको औलाको कारणले गर्दाखेरि भएको, दिस इज नथिङ एल्स बट द फिङ्गर अफ गड। यो जुन चाहिँ काम भएको छ, यो काम चाहिँ परमेश्वरको औलाले गरेको, फिङ्गर अफ गड। त्यो चाहिँ पहिलोपल्ट हामी त्यसलाई उल्लेख गरेको चाहिँ कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ प्रस्थानको किताब 8 अध्यायको 19 पदमा। तर यो फिङ्गर अफ गड 2-3 ठाउँ बाइबलमा मेन्सन गरेको छ, 2-3 ठाउँ बाइबलमा अझै उल्लेख गरेको छ।
प्रस्थानको किताब 31 अध्यायको 18 पद, एक्सोडस च्याप्टर 31 वर्स 18 मा गएर हामीले हेर्यौं भने जब परमेश्वर मोसासँग बात मार्न सक्नुभयो सिनाई पर्वतमा, उहाँले मोसालाई 2वटा ढुङ्गाको पार्टीहरू दिनुभयो, 2वटा ढुङ्गाको पार्टी जसमा चाहिँ परमेश्वरको औंलाले नै लेखेको थियो। सो हामी देख्दैछौँ फिंगर अफ गडले त्यो पेस्टिलेन्सेसलाई क्रिएट गर्दैथ्यो भने त्यही फिंगरले चाहिँ के गर्दै थियो, फेरि परमेश्वरको ललाई पनि लेख्दै थियो। सो धेरैपल्ट हामी के कुनै पनि रूढिहरूलाई देखिकन हामी के सम्झिन्छ भने शैतानले ल्याएको या के भनेकन हामी भन्छौँ, त्यो हाम्रो एउटा लिमिटेड अन्डरस्ट्यान्डिङ हो। तर जब हामी यसलाई अझै गहिरो रूपमा पढ्छौँ हामी देख्छौँ कि त्यो फिंगर अफ गडले चाहिँ परमेश्वरको व्यवस्थालाई पनि लेख्नु भएको छ। भजन संग्रह 8को 3 पदमा फेरि लेखेको छ। भजन संग्रह 8को 3 पदमा लेखेको छ, जब म आकाशलाई हेर्छु तब म के देख्छु, जब म जुनलाई हेर्छु, जब म तारालाई हेर्छु, जो चाहिँ तपाईको औंलाको कामहरू हो भनेको छ। वर्क्स अफ योर फिंगर भनेको छ, त्यो पनि परमेश्वरको औंलाको काम हो। फेरि तेस्रो पल्ट हामी बाइबलमा मेन्सन गरेको कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ लुकाको किताब 11 अध्यायको 20 पदमा, लुकाको किताब 11 अध्यायको 20 पदमा पल्ट फेरि फिंगर अफ गडलाई मेन्सन गरेको भेटाउँछौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, यदि मैले परमेश्वरको औंलाद्वारा, यसो भनेर लेखेको छ, नेपाली बाइबलमा त्यसरी लेखेको छैन रहेछ, बट इफ इट इज बाई द फिंगर अफ गड द्याट आई कास्ट आउट demons then the kingdom of God has come upon you. So त्यहाँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो, यदि मैले परमेश्वरको औंलाले भूतहरू धपाउँदैछु भने चाहिँ परमेश्वरको राज्य चाहिँ तिमीहरूमा आएको छ, तिमीहरूमा आएको छ। सो प्रभु यीशु ख्रीष्टले टेस्टिमनी दिनुभयो। प्रभु यीशु ख्रीष्टले जे पनि गर्दै हुनुहुन्थ्यो उहाँ फिंगर अफ गड परमेश्वरको औंलाद्वारा गरिरहेको थियो। सो यहाँ हामीले के देख्दैछौँ, पेस्टिलेन्सेसलाई चाहिँ शैतानले कसरी हाम्रो जीवनमा डाइरेक्ट गर्न कोसिस गर्छ भने त्यसले पहिला हामीलाई परमेश्वरसँग शत्रुतामा ल्याउँछ। सो जब हामी परमेश्वरसँग शत्रुतामा आउँछौँ, कसरी आउँछ शत्रुतामा, जब हामी परमेश्वरको वचन विरुद्ध उठ्छ, जब हामी अनाज्ञाकारी हुन्छौँ, जब हामी विद्रोही हुन्छौँ, जब हामी रिबेलियस हुन्छ। तपाईँ एकदमै परमेश्वरको व्यवस्था पढ्नु जान्ने मान्छे होला, तपाईँ अगमबानी गर्ने मान्छे होला, तरै भए तापनि तपाईँ रिबेलियस हुनु भने इट ओपन्स द डोर। जसरी हामीले राजा साउललाई हेर्यो भने राजा साउल एउटा प्रफेट पनि थियो, एउटा माइटी प्रफेट पनि थियो, ऊ अगमवक्ता पनि थियो, एउटा प्रेजेन्ट वर्शिप लिडर पनि थियो, दाउद जस्तै थियो। तर दाउदले जस्तै बिना बजाए त भनेको छैन, तर उसले आराधना गर्दै अगमबानी गर्यो भनेको छ। सो त्यसले हामीलाई बताउँछ ऊ प्रेजेन्ट वर्शिपको लिडर पनि थियो, ऊ एउटा प्रफेट पनि थियो, ऊ प्रेजेन्ट वर्शिपको लिडर थियो, एउटा प्रफेट थियो। तर ऊ जब रिबेलियस भयो, जब आज्ञाकारी विद्रोही भयो, त्यसले चाहिँ के गर्यो, उसको जीवनमा एउटा यस्तो डोरलाई खोलिदियो जुन डोरमा चाहिँ उसलाई एउटा टर्मेन्ट गर्ने स्पिरिटले आइकन टर्मेन्ट गर्थ्यो। सो विभिन्न फर्म्समा आउँछ यो पेस्टिलेन्सेस चाहिँ, एउटा चाहिँ फिजिकली शरीरको रूपमा अहिले जसरी भाइरस छ या के छ त्यसरी त्यसले हामीलाई अट्याक गर्न सक्छ, या त्यसले हाम्रो सोललाई, हाम्रो प्राणलाई टर्मेन्ट गरिरहेको हुन्छ। सो त्यो चाहिँ कति बेला आउँछ भन्ने, जब हामी रिबेलियस हुन्छौँ, जब हामी परमेश्वरको कुराको विरुद्धमा उठ्छौँ, कि चाहिँ अर्को केसमा चाहिँ जब परमेश्वरको सुरक्षाको बार हाम्रो जीवनबाट हट्छ। परमेश्वरको सुरक्षाको बार हाम्रो जीवनबाट हट्ने बित्तिकै फेरि त्यो कुराहरू हुन सक्छ। अयुबको किताब 1 अध्यायको 10 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ शैतानले प्रभुलाई भनेको छ, तपाईँले अयुबको 5वटा एरियालाई कभर गर्नुभएको छ। नम्बर 1 के भनेको छ, हेज अराउन्ड हिज हाउस, के 3लाई भनेको छ, उसलाई। नम्बर 2 उसको घरानालाई, नम्बर 2 उसको सबै धन सम्पत्तिलाई, अनि नम्बर 4 उसको कामलाई, अनि उसको सबै गाई बस्तु सबै कुरालाई। सो अयुब चाहिँ 5वटा एरियामा कभर्ड थियो। 5 एरिया, किन 5वटा एरियामा भन्दाखेरि किनभने हाम्रो शत्रु पनि 5वटा शत्रु छ, त्यसले 5वटा एरिया अफ लाइफलाई त्यसले अट्याक गर्छ। त्यसरी नै ऊ कभर्ड थियो। तर जब त्यो सुरक्षाको बार हटाइदिनु भयो परमेश्वरले अयुबको जीवनमा, जाँच आउँदै गर्दाखेरि, त्यो हटाउँदै गर्दाखेरि ऊ त्यो रूढीको शिकार भयो, उसलाई एकैछिन ऊ घाउरे भयो, उसलाई यस्तो किसिमको रोग लाग्यो जो चाहिँ एकदमै जाति नै नहुने खालको डिजिज थियो। तर के भयो, त्यो डिजिज चाहिँ के भयो, उसको लागि टेम्पररी मात्रै थियो। अनि यसलाई एकदमै धुरन्धरहरूले भन्ने गर्छ, त्यो चाहिँ उसको 40 डेजको पिरियड थियो। त्यो जति पनि पिरियडबाट अयुब गएको थियो, इट वाज 40 डेज, 40 दिनको त्यो एउटा समय अवधिबाट गएको थियो भनेको न। यद्यपि त्यसको हाम्रोमा कुनै हिस्टोरिकल प्रुफ छैन, त्यो मान्छेले मानिलिएको कुरा हो, त हामी त्यसमा जान्दैनौँ पनि। तर एनिवेज है, सो वचनले चाहिँ हामीलाई के सिकाउँदैछ त, जब हामी त्यो सुरक्षाको घेरादेखि बाहिर निस्किन्छौँ या हाम्रो जीवनमा जाँच आएर घेरा निस्किन्छ, बाहिर कति बेला निस्किन्छौँ,
हाम्रो अनआज्ञाकारिताले, हाम्रो विद्रोहले जब हामी रिबेलियस हुन्छौँ त्यति बेला हुन्छ कि चाहिँ हाम्रो जीवनबाट सुरक्षाको पर्खाल प्रभुले हटाइदिन सक्नुहुन्छ। जसरी अयुबको जीवनमा जाँच आउँदै गर्दाखेरि, तर त्यसबाट जान्दै गर्दाखेरि अयुब एउटा शक्तिशाली व्यक्ति भइकन खडा पनि भएछ। आज कसैको जीवनमा यदि आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ भने तपाईँ नडराउनुहोस् है, तपाईँ बाँकी हुनुहुन्छ भने प्रभुसँग पश्चाताप गर्नुहोस्। तर यदि तपाईँको जीवनमा सुरक्षाको बार केही समयको लागि हटाएको भने तपाईँले याद राख्नुहोस्, परमेश्वरले हरेक जाँचको साथ चाहिँ उम्किने बाटो पनि राखिदिनुहुन्छ। सो शत्रुको विरुद्धमा हतियार बनाएको हतियारको साइडमा हामी उभिनु पनि हुँदैन। तर यो कुरालाई चाहिँ हामीले ज्यादै हामीले जान्न जरुरी छ। बाइबलले के भनेको छ? लुकाको किताब 12 अध्यायको 47 पदमा, लुकाको किताब 12 अध्यायको 47 पदमा यसो भनेको छ, आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ। सो मालिकको इच्छालाई हामी जाँदैछौँ र पनि हामी तयारी छैनौँ भने चाहिँ हामीले पिटाइ खान सक्छौँ, हाम्रो जीवनमा कुटाइ आउन सक्छ है। तर परमेश्वरले हामीलाई पिट्नु भयो भने पनि हामीलाई सुधार्नुहुन्छ, हाम्रो सुधारको लागि हुन्छ। सो हामी डराउनु पर्दैन। तर हामी पेस्टिलेन्सेसले यदि आज सताइँदैछौँ भने हामी चेक गर्नुपर्छ, हामी सबैजनाले आफैलाई चेक गर्न जरुरी छ। बाइबलले भनेको छ, बाइबलले हामीलाई भनेको छ, जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसलाई पाप लाग्छ। भन्नुको मतलब म जान्दछु, आई नो वाट इज गुडनेस, तर म गुडनेसको साइडमा बस्दिनँ, म गुडनेसको साइडमा बस्दिनँ, तर म के गर्छु, म कप्टी गरिरहन्छु भने चाहिँ पाप लाग्छ। भनेको चाहिँ इट ओपन्स द डोर, त्यसले मेरो लागि ढोका उगारिदिन्छ, मृत्युको ढोकालाई उगारिदिन्छ, मृत्युको ढोकालाई अथवा यो पेस्टिलेन्सेसको ढोकाहरूलाई उगारिदिरहेको हुन्छ। सो परमेश्वरको वचनले हामीलाई यसरी भनेको छ, प्रभुले चाहिँ हामीलाई मृत्युको डोरीहरूदेखि छुटाउनुहुन्छ। होसेको किताब 13 अध्यायको 14 पदमा के भनेको छ? म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुट्याउनेछु, म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरो महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? सो प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, प्रभुले चाहिँ हामीलाई त्यो प्रकोपदेखि छुटाउँछु भनेकन प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। सो त्यो कसरी हामी त्यसबाट छुट्टिन्छौँ भन्दाखेरि चाहिँ इट इज थ्रु रिपेन्टेन्स, त्यो चाहिँ पश्चातापद्वारा हामी प्रभुले हामीलाई छुटाउन सक्नुहुन्छ। परमेश्वरको वचन आमोसको किताब 4 अध्यायको 10 पदमा यसरी लेखेको छ, मैले तिमीहरूको बीचमा मिश्रलाई गरे झै रूढीहरू पठाए, मैले तिमीहरूका जवान मानिसहरूलाई तिमीहरूले पक्रेर ल्याएका घोडाहरू समेत तरवारले मारे र तिमीहरूको छाउनीको दुर्गन्ध तिमीहरूको नाक समेत भरिदिए तापनि तिमीहरू मतर्फ फर्केका छैनौ। सो जब पनि हाम्रो जीवनमा त्यो डिभाइन जजमेन्ट आउँछ, त्यस्तो कुराहरू आउँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई जहिले पनि परमेश्वरतर्फ फर्किनुपर्छ। हामी त्यसमा नासिएर जानु हुँदैन, त्यो आउन सक्छ तर हामी नासिएर जान हुँदैन। सो हामी फर्स्ट थिङ त के हो भने परमेश्वरले हामीलाई त्यो 5वटा एरियाजमा सुरक्षा दिनुभएको छ, हामी त्यो पर्खाल नागेर जाने कोसिस गर्नु हुँदैन। जब हामी पर्खाल नागेर जान्छौँ, हाम्रो अनआज्ञाकारिताले, हाम्रो मूर्खताले, हाम्रो गलत निर्णयहरूले त्यसले जहिले पनि हामीलाई गलत ठाउँमा पुर्याउँछ। प्रभुको वचन लेवीको किताब प्रस्थानको किताब 9 अध्यायको 3 पदमा के भन्दाखेरि यसरी लेखेको छ, खेत मैदानमा भएका तेरा पशुहरू अर्थात् तेरा घोडा, गधा, ऊँट, गाई बस्तुहरू र भेडा बाख्रामाथि परमेश्वरको हात पर्नेछ र त्यही रूढी आउनेछ। सो प्रस्थानको किताब 9 अध्यायमा प्रभुले हामीलाई भन्नुभएको छ, यदि हामी परमेश्वरको कुरालाई आज्ञा पालन गरेनौँ भने, यदि परमेश्वरको कुराप्रति हामी बागी हुन्छौँ भने चाहिँ इट ओपन्स द डोर, त्यसले ढोकालाई उगारिदिन्छ। सो आज हाम्रो जीवनमा त्यस्तो कुनै ढोकाहरू उग्रिएको छ भने हामी आफैलाई चेक गरौँ, हामी आफैलाई जाँच गरौँ, अनि यदि त्यो हाम्रो जीवनमा जाँच हो भने हामी स्थिर बसौँ, त्यो जाँचमा नडरौँ, त्यो जाँचसँग हामी नडरौँ, हामी घोषणा गरौँ, त्यसको एउटा सिजनसम्म बस्छ, त्यो जाइहाल्छ। तर हामीले खोलेको ढोका भने हामी पश्चातापद्वारा हामी प्रभुको चरणमा आउँ, प्रभुलाई हामी क्षमा मागौँ, अनि जब हामी प्रभुलाई क्षमा माग्छौँ अनि प्रभुको चरणमा आउँछौँ, प्रभुले हामीलाई चङ्गाई गर्न सक्नुहुन्छ। सो प्रभुको वचनले भनेको छ, लेवीको किताब 26 अध्यायको 25, म तिमीहरूमाथि युद्धहरू ल्याउनेछु र मेरो करार भङ्ग गरेको बदला म चुकाउनेछु, तिमीहरू आफ्नो आफ्नो शहरमा जम्मा हुनेछौ र म त्यहाँ तिमीहरूको बीचमा रूढी पठाउनेछु अनि तिमीहरू आफ्नो शत्रुको हातमा पर्नेछौ। हेर्नुहोस् त, त्यो रूढी चाहिँ कसले पठाउनु हुँदैछ? परमेश्वरले नै पठाउनुहुन्छ, तर त्यो चाहिँ शत्रुको लागि पठाएको,
शत्रुलाई, तर शत्रुले चाहिँ हामीलाई त्यसको दलमा ल्याइकन त्यो रूढीले हामीलाई पनि चोट आएको त्यसले चाहन्छ। तर आज प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, आई एम द वे, म चाहिँ बाटो हुँ, म चाहिँ सत्य हुँ, म चाहिँ जीवन हो। यीशु ख्रीष्टले बाटो, सत्य अनि जीवन हुनुभएको कारणले गर्दाखेरि जब हामी प्रभुको मार्गमा आउँछौँ, जब हामी प्रभुको बाटोमा फेरि पनि फर्केर आउँछौँ, प्रभुले हामीलाई रिस्टोर गर्नुहुन्छ, परमेश्वरले हामीलाई पुनर्स्थापना गर्नुहुन्छ। सो आज यो वचन, अब यसको दोस्रो भाग चाहिँ अहिले म फेरि बीचमा बोल्छु। यसको आज हामीले वचनलाई पनि 2 भाग गरेका छौँ, किनभने हाम्रो टाइम एकदमै कम्ती भएको कारणले गर्दाखेरि अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँ जतिजनाले यो वचनलाई सुन्नुभएको छ, यसको सेकेन्ड पार्ट अहिले फेरि म बीचमा आइकन बोल्छु। सो तपाईँहरू ट्युन इन बस्नुहोस् है। सो अर्को रूढीको बारेमा तपाईँसँग फेरि पनि सेयर गर्न गइरहेको छु। सो यसगरी हामी प्रार्थना गरौँ, हाम्रो जीवनमा कुनै पनि त्यस्तो ओपन डोर्सहरू छ, कुनै पनि त्यस्तो ओपन डोर्स छ, या तपाईँ जाँचको सिजनबाट जान्दै हुनुहुन्छ भने, अघि पनि यो प्रार्थना सुरु हुनुभन्दा अगाडि मलाई थुप्रो मेसेजेसहरू आइरहेको थियो कि त्यो मेसेजमा तपाईँले भनिराख्नु भएको थियो कि यस्तो यस्तो कोरोना भाइरस लागेछ, यसलाई त्यसलाई भनिकन अनि प्रार्थना गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। आज एकदमै नडराउनुहोस्, अनि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। त्यो कुनै ठुलो कुरा होइन, त्यो जाति हुने कुरा हो, तर हाम्रो जीवनलाई चाहिँ हामी प्रभुसँग अलाइनमेन्टमा ल्याउँ है। अनि हामी तपाईँसँग यो पनि भन्न चाहन्छौँ, तपाईँले जहिले पनि कतिजना हुनुहुन्छ लास्ट आवरमा मिटिङ सुरु हुनुभन्दा 1 घन्टा अगाडि तपाईँले पठाउनुहुन्छ प्रेयर रिक्वेस्ट, हामी एकदम त्यसलाई अनर गर्छौँ। तर हप्ताभरि तपाईँले अरू दिनदेखि नै पठाइदिन थाल्नुहोस्, सो द्याट हामी त्यो प्रार्थनालाई यहाँ इन्क्लुड गर्न सकौँ। होइन भने चाहिँ लास्ट आवरमा पठाएको चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ। मैले लास्ट टाइम पनि तपाईँहरूसँग सेयर गरेको थिएँ, योपालि पनि म तपाईँसँग भन्न चाहन्छु, तपाईँले लास्ट आवरमा होइन, र तपाईँले लास्ट आवरमा पठाउनु भएको हामी नेक्स्ट टाइम इन्क्लुड गर्छौँ। तर यो हप्ताको तपाईँले यो हप्ता पठाउनु भने हाम्रो हप्ताभरि पनि यहाँ प्रार्थना भइ नै रहेको हुन्छ। सो त्यो प्रार्थनामा पनि हामी समावेश गर्न चाहन्छौँ। सो यसगरी हामी प्रार्थना गरौँ अनि हामी आजको प्रार्थनाभित्र प्रवेश गर्नलाई अब तयारी हुन्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले जुन कुरालाई सिकेका छौँ प्रभु, यो शिक्षाको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले भन्नुभएको छ, म तँलाई शिक्षा दिनेछु, तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू सिकाउनेछु। प्रभु, आज जुन कुरा तपाईँले हामीलाई सिकाउनु भएको छ, यो कुरालाई सिकेर प्रभु हामी अगाडि बढ्न सकौँ। हामी डराउने होइन, तर प्रभु हामी साँच्चै यो कुरासँग अब अगाडि बढ्न सकौँ। हाम्रो जीवनमा नयाँ बल अनि सामर्थ्य आएको होस्। आज प्रार्थना गर्दाखेरि प्रभु हाम्रो जीवनको साङ्लाहरू तोडिएको होस्, सबै डोरीहरू भाँचिएको होस्, अनि हामी चाहिँ एउटा सामर्थ्यदेखि अर्को सामर्थ्यमा बढेर जान सकौँ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। अब हामी प्रार्थना गर्नको लागि जसरी तपाईँको छोराछोरीहरू भेला भएको छ, आज हाम्रो जीवनको समय प्रभु हामीले तपाईँको हातमा दिएको छौँ। त्यो सबै समय चाहिँ प्रभु तपाईँको अगाडि ग्रहणयोग्य भएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामकोबाट नै, आमेन। भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ रातको ठुलो त्रास भनेको छ। रातको ठुलो त्रास, शैतानको तेस्रो हतियार चाहिँ के भने रातको ठुलो त्रास। त्यसले त्रासलाई ल्याउँछ, त्यो चाहिँ त्यसले एउटा यस्तो विचारलाई ल्याउँछ, एउटा यस्तो विचार सँग त्यसले हामीले जोड्न लाउँछ। परमेश्वरको कुरालाई विरोध गर्ने विचार हाम्रोमा आउँछ, अनि त्यो विचारले हामीलाई परमेश्वरको वेदीको बीचमा पनि हामीलाई अत्तलाइदिन्छ। बाइबलमा हामी एउटा घटनालाई भेटाउँछौँ, उत्पत्तिको किताब 15 अध्यायमा। त्यहाँ म तपाईँलाई त्यो त्रासको बारेमा अलिकति देखाउन चाहन्छु। के गर्छ त्यो त्रासमा, जब हामी त्रासित हुन्छौँ त्यसले के हुन्छ त हाम्रो जीवनमा भन्ने कुरालाई हामी हेर्छौँ। यहाँ यसो भनेर लेखेको छ 15 अध्यायको 12 पदमा, सूर्य अस्ताउँदा अब्राम मस्त निन्द्रामा परे। यहाँ के भएको छ भने नि, योभन्दा अगाडि मैले यतिकै पढ्दाखेरि सायद कतिजनालाई यो खण्ड बुझ्न गाह्रो हुन्छ होला। परमेश्वरले एउटा करार अब्राहमसँग बाँध्नु भएको थियो, अनि प्रभुले आफ्नो करारद्वारा आफ्नो प्रतिज्ञालाई स्थापित पक्का गर्नुभएको छ। अनि त्यो करारलाई पक्का गर्नको लागि परमेश्वरले अब्राहमलाई के भन्नुभयो भन्दाखेरि चाहिँ, तैँले एउटा 3 वर्षको एउटा भेडा, एउटा ढुकुर, एउटा परेवाको बच्चा, 1 वर्षको एउटा पाठी है, त्यसरी ल्याउनु भनेर 3 वर्षको पाठी अनि 3 वर्षको कोरेली ल्याउनु भन्नुभयो। अनि त्यसरी जब उसले ल्यायो, अनि त्यो ल्याएर उसले के गर्यो, त्यो ल्याइकन यो व्यक्तिले एउटा वेदीलाई तयारी गरेको छ, अथवा परमेश्वरलाई होम बलि उसले चढाएको छ। अनि त्यसलाई चाहिँ जब उसले काटेर राख्यो, परमेश्वरको आगो झरेन। सो बाइबलमा हामी देख्छौँ
त्यति बेलाको समयमा पेट्रियार्क्सहरूले जब पनि उनीहरूले वेदी बनाउँथ्यो आगो लगाउँदैन थियो, आगो स्वर्गले झर्थ्यो, स्वर्गबाट झारिदिनुहुन्थ्यो परमेश्वरले। त्यो चाहिँ जवाब हुन्थ्यो, त्यो चाहिँ एन्सर हुन्थ्यो। सो बाइबलमा हामीले हेऱ्यौँ भने खालि एलियाले मात्र उसले वेदीको अगाडि आगो झारेको छैन, अब्राहमको वेदीमा पनि झरेको छ। यसरी नै सोलोमन राजाको वेदीमा पनि झरेको छ, दाउदको वेदीमा पनि झरेको छ, अनि एलियाको वेदीमा पनि झरेको छ। सो एनिवेज उसले त्यो आगोलाई पर्खिरहेको थियो। सो जब पनि हामीले वेदी बनाउँछौँ, आगो झार्ने काम चाहिँ परमेश्वरको हो। आज हामी यो प्रार्थनाको वेदी बनाएका छौँ, अनि जब हामी यो प्रार्थनाको वेदीमा आएका छौँ भने यो वेदीमा परमेश्वरले आगो ल्याउनुहुन्छ। द्याट इज द वर्क अफ गड, त्यो चाहिँ परमेश्वरको काम हो। सो परमेश्वरको वेदीमा चाहिँ मानिसले आगो लगाउनु पर्दैन, त्यो चाहिँ स्वर्गको फायर फ्रम हेभन, स्वर्गको आगो झर्छ। किनभने हिब्रू 12:29 भन्छ परमेश्वर, हाम्रो परमेश्वर चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। किन भस्म गर्ने आगो भन्दाखेरि चाहिँ दुईवटा कारणले गर्दा, एउटा त शत्रुलाई भस्म पार्नुहुन्छ त्यो आगोले, अर्को चाहिँ उहाँले हाम्रो वेदीलाई ग्रहण गर्ने तरिका यो। सो जब उसले त्यो वेदी बनायो, वेदी बनाएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले सबै ल्यायो। अनि 11 पदमा लेखेको छ, यहाँ 15 पदमा, अनि चिल र गिद्धहरू ती मरेका पशु पक्षीहरूमाथि झम्टन्दा अब्राहमले तिनलाई थपाए। जब त्यो वेदीमा त्यो मरेको पशुहरू राखेको थियो, बलिदानको पशु, त्यसमा थुप्रो कुराहरू झम्ट्यो। सिल झम्टिन्छ, गिद्धहरू झम्टिन्छ, किनभने बाइबलमा लेखेको जहाँ सिनो छ त्यहाँ गिद्धहरू आइहाल्छ। सो हामी पनि एउटा जब यो पर्खाललाई निर्माण गर्ने काम गर्दैछौँ, त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो पर्खाललाई निर्माण गर्ने काम चाहिँ इजिकियलले गरेको अगमबानी जस्तै हो। इजिकियललाई जब परमेश्वरले आत्मामा बाहिर निकाल्नु भयो, तब उसलाई यस्तो बेसीमा लगेर राखिदिनु भयो, त्यहाँ चाहिँ हाडै हाड मात्रै थियो, कहिलेदेखि सुकेको हाडहरू थियो। तर जब उसले अगमबानी बोल्न थाल्यो, वचनले के भन्छ भने चाहिँ त्यो हाडहरू अर्को हाडसँग जोडिन थाल्यो। अनि जोड्यो मात्रै होइन, एकछिनदेखि त्यहाँ मासु भरिन थाल्यो, नसा आउन थाल्यो, अनि त्यहाँ थुप्रो कुराहरू छालाले पुरिन थाल्यो। सो त्यो प्रक्रियाभित्र इजिकियलले जब अगमबानी गर्दै गर्दाखेरि त्यो गइरहेको थियो। अनि म विश्वास गर्छु हामी पनि जब यो ठाउँमा उभिकन हामीले यसरी प्रार्थना गर्न थाल्दैछौँ, त्यस्तै प्रकारले सुकेको हाडहरू आज जोडिँदैछ। हामी एका दुसरा हामी सुकेको हाडहरू जस्तै थियौँ, तर त्यो हाडहरूलाई प्रभुले विभिन्न देशमा प्रभुले जोड्दै हुनुहुन्छ। अनि जोड्दैछ, जोडिनु मात्रै होइन, तर त्यहाँ मासु भरिँदैछ, त्यहाँ नसा आउँदैछ, त्यहाँ छालाले पुरिँदैछ। तरै भए तापनि जबसम्म जीवनको सास आउँदैन तबसम्म त्यो लास नै हो। सो हामी तबसम्म हामी यो पर्खाललाई निर्माण गर्दैछौँ, तबसम्म हामी यो पर्खाल बनाउने काममा लागिपरेको छौँ, जबसम्म एउटा ठुलो सैन्य दल पूर्ण रूपमा ठाउँ खडा हुँदैन। अनि त्यस्तै प्रकारले अब्राहमले पनि एउटा वेदी बनाएको थियो, तर त्यो वेदीमाथि चाहिँ थुप्रो कुराहरू झम्टिन्छ। जब पनि हामीले वेदी बनाउँछौँ, वेदी बनाउने बित्तिकै गिद्धले चिलले थाहा पाउँछ, अनि त्यसले चाहिँ हाम्रो वेदीमा भएको बलिदानलाई चोर्न चाहन्छ। तर अब्राहमले धपायो भनेको छ, त्यो गिद्ध र चिललाई चाहिँ धपायो। तर हेर्नुहोस् है, हामीले थुप्रोपल्ट गिद्धहरूलाई अरू त्यो त्यहाँ बलिदानको पशु खाने चराहरूलाई हटाउँछौँ, तर बाइबलले भन्दैछ सूर्य अस्ताउँदाखेरि चाहिँ अब्राहम मस्त निन्द्रामा परे भनेको छ। जब सूर्य अस्त भयो त्यति बेला चाहिँ मस्त निन्द्रामा परे। बाइबलले के देखाउँछ त्यसले भन्दाखेरि चाहिँ नि, त्यसले चाहिँ टेरर अफ द नाइट, शत्रुले ल्याउने तेस्रो हतियार चाहिँ के हो भने त्यसले टेरर अफ द नाइट ल्याउँछ। इङ्ग्लिसमा यसो भनेर लेखेको छ, एज द सन वाज गोइङ डाउन अ डीप स्लीप फेल अन अब्राहम एन्ड बिहोल्ड ड्रेडफुल एन्ड ग्रेट डार्कनेस फेल अपन हिम। सो यहाँ के भन्दैछ, तब यस्तो भयानक अन्धकारले उसलाई छोप्यो, यस्तो भयानक अन्धकारले, यस्तो डरलाग्दो अन्धकारले उसलाई छोप्यो भनेको छ। हामी धेरैपल्ट हाम्रो वेदीमा गिद्धहरूलाई, मासु खाने चराहरूलाई हामी भगाउँछौँ, तर यो अन्धकारले हामीलाई छोप्छ। अनि यो अन्धकार चाहिँ के हो भने नि, रातको ठुलो त्रास हो। यो अन्धकार चाहिँ त्यो यस्तो फिक्री हो, जुन चाहिँ फिक्रीले चाहिँ के गर्छ, जुन चाहिँ फिक्रीले चाहिँ हाम्रो जीवनमा दासत्वको बन्धनलाई खोलिदिन्छ। दासत्वको बन्धनमा यहाँ यसरी भन्नुभयो, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख, 3वटा कुरा भन्नुभयो। जब नि त्यो त्रास र फिक्रीले उसलाई छोप्न दियो, उसको जीवनमा 3वटा कुराहरू, 3वटा गलत ढोकाहरू खुले। नम्बर 1 एउटा के भनेको छ भने तेरो सन्तान कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्। नम्बर 1 वेदी बनाएर हामी कहिले पनि निदाउनु हुँदैन, वेदीको अगाडि सुत्नु हुँदैन, हामी अल्छे हुनु हुँदैन। वेदी बनाएको छौँ, हामी यसरी प्रार्थना गर्दैछौँ, धेरै महिना भइसक्यो, हरेक शुक्रबार हामी प्रार्थना गर्दैछौँ। तर अब यो प्रार्थना चाहिँ हामीलाई के हुन्छ भने गरिरहँदाखेरि चाहिँ
कोही बेला हामीलाई अब युज टु हुन्छ अनि हामी के भन्छौँ त्यसलाई हामी युज टु भएको कारणले गर्दाखेरि त्यसलाई हामी कुनै ठुलो कुरा सम्झिँदैनौँ अनि हामी जस्ट रेगुलरली गर्छौँ कतिपल्ट निदाउँछौँ पनि कतिपल्ट हामी के गर्छौँ त्यतिकै फोन अन राखिरहेर हामी सुत्छौँ छेउमा भिडियो अफ गरिरहेर अनि त्यो चाहिँ नि हामीले के गरेको जस्तो त्यो चाहिँ वेदीको अगाडि निदाएको जस्तो हो तपाईँ थाकेको छ एकछिन त हामीलाई निद्रा लाग्छ हामी पनि यहाँ बसेर म पनि जब यो प्रार्थना हुन्छ हिँडेको गर्छु किन बस्यो भने निद्रा लागिहाल्छ सो हिँडेर प्रार्थना गऱ्यो भने 3-4 घन्टा त हिँड्नु सक्छ त्यसो गर्दा बडीलाई पनि फिटनेस हुन्छ तर त्योभन्दा पनि ठुलो चाहिँ प्रार्थना हुन्छ किनभने हामी वेदीको अगाडि चाहिँ निदाउनै हुँदैन जब हामी वेदीको अगाडि निदाउँछौँ हाम्रो जातिहरू चाहिँ प्रवासी भएर बस्छ आज हाम्रो धेरैजना मानिसहरू संसारमा प्रवासी भएर बसेका छन् धेरैजना उनीहरू प्रवासी छन् आफ्नो घरहरूदेखि टाढा छन् अनि जब पनि एउटा मान्छे आफ्नो घरदेखि एउटा घरको बाउ एउटा घरको आमा आफ्नो परिवारदेखि टाढो हुन्छ शत्रुले चाहिँ त्यो घरलाई आक्रमण गर्न पाउँछ तर आज तपाईँ यदि घरदेखि टाढै नै हुनुहुन्छ भने पनि तपाईँले एउटा काम के गर्न सक्नुहुन्छ भने तपाईँ ननिदाउनुहोस् तपाईँको आँखालाई विश्राम नदिनुहोस् तपाईँको शरीरलाई निन्द्रा नदिनुहोस् तपाईँ घुट्टामा जानुहोस् हामी घुट्टामा जाउँ जबसम्म हाम्रो पर्खाल निर्माण हुँदैन अघि जस्तै यहाँ प्रार्थना चल्दै थियो ब्याकग्राउन्डमा एउटा गीत गाउँदै थियो अनि त्यो गीत चाहिँ पाद्री गंगा प्रसादले लेख्नु भएको गीत थियो अनि त्यो गीतमा उसले के भनेर लेखेको थियो भने पाद्री गंगा प्रसाद चाहिँ को हो भन्दाखेरि चाहिँ बाइबललाई नेपालीमा ट्रान्सलेट गर्ने व्यक्ति हुनुहुन्छ अनि उहाँले यसरी भनेर गीत गाउनुभयो प्रभुसँग उहाँको प्रार्थना थियो प्रभु मेरो प्रार्थना सुनिदिनुहोस् कि हाम्रो जातिले हाम्रो गोर्खाली जातिले अथवा नेपाली भाषी जातिले मुक्तिको निम्ति ढोका खोलिएको होस् भनिकन प्रभुले हामीलाई यो बासको सिमानामा राख्नु भएको छ अनि हाम्रो प्रार्थना सधैँ नै यो हुनुपर्छ कि हाम्रो जातिको लागि मुक्ति पाउने ढोका खोलियोस् जब हाम्रो पर्खालहरू बन्निसक्छ नि जब हाम्रो देशको पर्खाल बनिन्छ जब हाम्रो जीवनहरूको पर्खाल बनिन्छ त्यो पर्खाल बनिने बित्तिकै त्यहाँभित्र चाहिँ जहिले पनि वर्शिप त्यहाँभित्र चाहिँ आराधना सुरु हुन्छ तर हाम्रो पर्खाल नै लडेको छ भने हामी आराधना गर्न सक्दैनौँ किनभने त्यहाँबाट त स्याल छिरिरहेको हुन्छ त्यहाँबाट त अरू भूतात्माहरू छिरिरहेको हुन्छ जसले चाहिँ आइकन त्यो लडेको पर्खालमा जहिले पनि त्यो खण्डरमा चाहिँ त्यसले घर बनाउँछ तपाईँले पुरानो महलहरूलाई पुरानो खण्डरहरूलाई इतिहासको पुरानो खण्डरहरूलाई देख्नुभयो भने त्यो खण्डरहरू चाहिँ स्यालको त्यहाँ भएको जंगली पशुहरूको त्यो एउटा लुक्ने ठाउँ हुन्छ त्यस्तै प्रकारले हाम्रो जातिमा पनि थुप्रो त्यस्तो जंगली पशुहरू लुकेको छ जसले हाम्रो जीवनलाई नाश गरिरहेको छ तर अब हामी निदाउने समय होइन किनभने जब हामी निदाउँछौँ हामी रातको त्रासले छोप्छ हामीलाई त्यसले के गर्दो रहेछ भने हाम्रो जातिलाई प्रवासी बनाइदिँदो रहेछ किनभने अघि मैले तपाईँ अगाडिको सेसनमा पनि भन्दै थिएँ सर्मनमा पनि भन्दै थिएँ शैतानकोमा आफै क्रिएट गर्न सक्ने क्षमता छैन तर त्यसले हामीलाई हाम्रै जीवनको गल्तीहरूद्वारा त्यसले केही कुरालाई निर्माण गर्न सक्छ यसकारणले गर्दा एउटा पोइन्ट आज हामी याद राखौँ जब पनि हामी वेदी बनाउँछौँ अनि वेदीको अगाडि हामी निदाउनु हुँदैन अब्राहमले उसले गिद्ध र चिरहरूलाई त धपायो तर उसलाई त्रासले छोप्यो फिक्रीले छोप्यो ग्रेट डार्कनेसले छोप्यो किनभने त्यो ग्रेट डार्कनेस चाहिँ के हो रातको ठुलो त्रास हो सूर्य अस्ताउँदा जब अब्राहम मस्त निन्द्रामा परे तब त्रास र घोर अन्धकारले तिनलाई छोप्यो अनि प्रभुले भन्नुभयो नम्बर 1 तेरो जाति तेरो सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्छन् नम्बर 2 के भन्यो नि तिनीहरू त्यो देशको कमारी हुन्छ हाम्रो जातिको दासत्व सकिनु हो भने चाहिँ हामी यो रातको त्रासलाई हामीले जित्न पर्छ यदि आज हाम्रो जाति दासत्वदेखि फर्केर आउनु हो कमारी हुने ठाउँदेखि फर्केर आउनु हो भने चाहिँ नि यो रातको त्रासलाई हामीले जित्न पर्छ वेदीको अगाडि निदाउनु हुँदैन आज हाम्रो जातिहरू संसारभरि छँदैको छ तर आज धेरैजना त्यो कमारी जस्तै जिन्दगीलाई जिरहेको छ थुप्रो देशमा गएको अनि कतिवटा खाडी देशमा यस्तो दुःख लागि जाँदाखेरि उनीहरू कहाँ मरुभूमिमा बसेको छ कहाँ ऊँटलाई हेर्दै चराउँदै त्यहाँ न त फोन छ त्यहाँ न त लाइट छ उनीहरूले सोलर लाइटले चलाउनु पर्छ अनि उनीहरू वर्षौं एक दुईवटा सेकको ऊँट रुँगेर बस्छ अनि घर फर्केर आउने बेलामा कसैले एक पैसा पनि पाउँदैन कस्तो दासिक जस्तो जिन्दगी जिरहेको छ कतिजना यस्तो खाडी देशको यस्तो गरम देशमा उनीहरूले एकदमै खुल्ला घामको मुनि यस्तो डरलाग्दो तापमानको मुनि बसिकन उनीहरूले अलग कचराले सडक पेलिरहेको छ तर पैसा पाएको छैन त्यो दासत्व किन आयो भन्नुहोस् त वाइ किनभने हामी वेदी बनाएर हामीले इन्कम्प्लिट काम गर्यौं तर आज हामी प्रार्थना गर्दैछौँ नि तपाईँले देख्दै हुनुहुन्छ एउटै स्लाइड घरि देखा पर्छ
एउटै स्लाइड हामी देखाउँछौँ। किन भन्नुहोस् त, त्यो स्लाइड किन एउटै घरि देखाएको हो किनभने त्यहाँ एक एकवटा त्यो पर्खालको एक एकवटा लेयर्स बनिँदैछ। सो जबसम्म हामीले सिरियसली प्रार्थना गर्दैनौँ, जबसम्म हामी लागि पर्दैनौँ, इट्स नट अबाउट माई फ्यामिली, मेरो परिवारको बारेमा मात्रै होइन, तर हामी जातिको काम गर्दैछौँ। एउटा ठुलो ठुलो संसारभरि छरिएर बसेको हाम्रो जातिको लागि हामी काम गर्दैछौँ। अनि त्यो काममा चाहिँ यदि हामी लापरवाही हुन्छ भने चाहिँ यो दोस्रो कुरा प्रभुले अब्राहमलाई भन्नुभयो, त्यस देशका मानिसहरूका कमारी हुन्छन्। अनि तेस्रो कुरा के भन्यो भने नि 400 वर्षसम्म तिनीहरू थिचोमुचोमा पर्छ। त्यो 400 वर्ष भनेको चाहिँ नि 10 जेनेरेसन, 10 पुस्तासम्म उनीहरू थिचोमिचोमा पर्छन्। 10th जेनेरेसनसम्म पस्यो। एउटा जेनेरेसन 40 इयर्सको हुन्छ, 40 वर्षको। अन्त इजरायलीहरू 40 वर्षसम्म उजाड स्थानमा घुमिरह्यो, जबसम्म एउटा नयाँ पुस्ता आएन भनेको छ। सो त्यो नयाँ पुस्ता आउनु चाहिँ 40 इयर्स लाग्यो। सो 400 वर्षले चाहिँ के देखाउँछ, 10 वटा पुस्ता। सो जब पनि हामी हाम्रो जीवनमा नि हामी आज बेदी बनाएछौँ नि, त्रास आउँछ आउँदैन होइन, छोप्न नदिउँ हामी। त्यो त्रासले चाहिँ नि हामीलाई मस्त निन्द्रामा नपारोस्, मस्त निन्द्रामा नपरोस्। बाइबलले के भनेको छ हेर्नुहोस् त, हिजोपदेश 24को 30, 31, 32, 33, 34मा के भनेको छ पढौँ हामी सबैजनाले, हामी खोल्छौँ त्यसलाई। मस्त निन्द्रामा परेपछि चाहिँ हामी अल्छे हुन्छौँ। अनि अल्छे भएपछि चाहिँ के हुँदो रहेछ त, हिजोपदेश 24को 30 देखि लिएर 34 पदसम्म। यसलाई म अलिकति एक्सप्लेन गर्ने कोसिस गर्नेछु। एउटा अल्छे मानिसको खेतबाट, एउटा निर्बुद्धि मानिसको दागबारीबाट भएर म गएँ। औ मैले के देखेँ, औ मैले हेरेँ, औ के देखेँ भने त्यो पुरै सुक्खा भएछ। त्यसको चारैतिर काँडा उम्रिरहेको रहेछ र झारले भरिएको रहेछ। त्यसका पर्खालका ढुङ्गाहरू भत्काइदिएका रहेछन्। यस्तो दुःख लाग्दो कुरा हेर्नुहोस् त, यहाँ के भन्दैछ, एउटा अल्छे मान्छेको खेतबाट गए। अल्छे चाहिँ नि के भयो, जब हामी काम अधुरो गर्छौँ त्यो चाहिँ आलस्यपन हो। आलस्यपन, तपाईँ मेहनत गर्दै हुनुहुन्छ, तपाईँ परिश्रम गर्दै हुनुहुन्छ, लागि पर्नु भएको होला संसारको कुरामा, प्रभुले तपाईँलाई आशिष दिउन्। तर प्रभुको कुरामा कतिजनाको समस्या त्यो छ, संसारको मेहनत परिश्रम भने रातभरिदेखि बिहानसम्म बस्नु पनि सक्छ, तर प्रभुको काम गरौँ भन्दाखेरि कतिजना पछाडि हट्छ। सो त्यो हट्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने नि त्यो खेत चाहिँ पुरा सुक्खा भएको हुन्छ। ड्राई स्पिरिचुअल लाइफ के छ, ड्राई छ, सुक्खा छ। किन चाहिँ सुक्खा भयो त उसको स्पिरिचुअल लाइफ भन्दाखेरि चाहिँ, किनभने त्यो मानिस चाहिँ त्यो खेत चाहिँ के छ, गोडिएको छैन, त्यो खेतमाथि काम गरेको छैन। त्यो खेत हामी हो। यो खेतलाई हामी जति गोड्छौँ नि, जति यसलाई खन्छौँ, जति यहाँ भएको डल्लाहरूलाई फुटाउँछौँ, जीवनको डल्लाहरूलाई, बहनाको डल्ला छ, काम नगर्ने काँडाहरू छ, त्यसलाई उखाल्छौँ नि हामी, त्यो खेतमा राम्रो अन्न बालीहरू उम्रिन्छ। वास्तवमा त्यो दागबारीको खेत हो। त्यो दागबारीको त्यो एकदमै फलवन्त खेत हो, फलवन्त खेत हो। तर के भन्छ त्यो चाहिँ एकदमै सुक्खा। अनि सुक्खा मात्रै भएन रहेछ, त्यो त काँडा घाडी पो भएछ। त्यो त चारैतिर, त्यसमा चारैतिर काँडा उम्रेको रहेछ र झारले पुरिएको रहेछ, काँडाहरू उम्रेछ। अनि काँडाको विषयमा प्रभु यीशु ख्रीष्टले के भन्नुभयो त, मत्तीको किताब 13 अध्यायको 7 पदमा भन्नुभयो, कतिवटा बिउ चाहिँ काँडाहरूको बीचमा परे। कतिवटा बिउ हाम्रो जीवनमा नि काँडाहरूको बीचमा पर्छ। अनि जब त्यो काँडाको बीचमा पर्छ, त्यो काँडाको बीचमा परेको बिउलाई चाहिँ फेरि मत्ती 13को 22 पदमा प्रभुले बुझाउनु भयो। काँडाको बिउमा बीचमा परेको बिउ चाहिँ त्यो हो जसले परमेश्वरको वचनलाई सुन्छ, तर यो संसारको फिक्रीले, नम्बर 1, यो संसारको छलले, धन सम्पत्तिबाट आउने छलले, संसारको फिक्री अनि धन सम्पत्ति, द डेसिटफुलनेस अफ रिचेस भनेको छ। धन सम्पत्तिबाट आउने छलले चाहिँ त्यो सम्पूर्ण बिउलाई नै के गरिदिन्छ, छोपिदिन्छ। अनि त्यसले केही पनि फलाउन सक्दैन। सो संसारको हिसाबले चाहिँ त्यो मान्छे त एकदमै परिश्रमी छ, धनवान छन्, मेहनती छन् संसारको हिसाबले, तर आत्मिक जीवनमा चाहिँ के छ, एकदमै एउटा सुक्खा खेत जस्तै छ। उसको सबै फिक्री चाहिँ, अब्राहमलाई जब फिक्रीले छोप्यो, हामी नि 2 किसिमले निदाउन सक्छौँ। एउटा चाहिँ के हो, प्रभुमा विश्राम गर्नु। प्रभुमा विश्राम गर्नु भनेको चाहिँ कस्तो नक्सा हो भन्दाखेरि चाहिँ, त्यो चाहिँ परमेश्वरले जब आदमलाई एक्लै देख्नु पनि भन्नुभयो, यो मान्छे एक्लै बस्नु असल छैन, उसको लागि म सहयोगी बनाउँछु।
अनि आदमलाई मस्त निन्द्रामा पार्नुभयो अनि उसको करणहरू मध्येबाट एउटा के गर्नुभयो, हावा निकाल्नुभयो अनि हावालाई सृष्टि गर्नुभयो। त्यो चाहिँ प्रभुमा गर्ने विश्राम हो। तर अर्को चाहिँ कति बेला हामी निदाउँदो रहेछौँ भने नि, जब हामीलाई रातको त्रासले छोपिदिन्छ, जब हामीलाई फिक्रीले छोपिदिन्छ, हामी परमेश्वरको कुराहरूप्रति निदाउँछौँ। वेदी त बनाउँछौँ, वेदी त तयारी गर्छौँ, वेदी बनाउने चुनौतीलाई त लिन्छौँ, तर परमेश्वरको कुराहरूप्रति चाहिँ हामी निधाइ पठाउँछौँ। परमेश्वरको कुराहरूलाई लिकन हामी लापरवाही हुन्छौँ। अनि त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो खेतको सबै त्यो खेत चाहिँ फल नफलाउने खेत हुन्छ, अनफ्रुटफुल हुन्छ भने बाइबलले, अनफ्रुटफुल। अनि दोस्रो कुरा के भन्दैछ भने नि त्यसमा चाहिँ काँडा उम्रेको थिएछ एउटा नम्बर 1। दोस्रो चाहिँ के रहेछ, त्यसमा चाहिँ झारले भरेको छ, नेटल्सहरू भनेको छ। नेटल्स भनेको चाहिँ सिस्नु हो, सिस्नु झारहरू पलाएको रहेछ। उसको सबै त्यो खेतको क्षमता चाहिँ नि झारले खाइदिएको थियो। त्यस्तै प्रकारले जब हामी हाम्रो जीवन रूपी खेतमा हामी केही पनि गर्दैनौँ, आत्मिक जीवनको खेतमा हामी केही गर्दैनौँ नि, त्यहाँ कि त काँडा पलाउँछ कि चाहिँ त्यहाँ झार पलाउँछ। अनि त्यो काँडा र झार पलाएपछि चाहिँ के हुन्छ, त्यो जीवन बर्बादीतर्फ जान्छ बिस्तारै बिस्तारै। त्यहाँदेखि उसको विश्वास पनि मर्छ। त्यति मात्रै भनेको छैन, त्यहाँ के भनेको छ 7 पदमा, त्यसमा अझै अगाडि जाने 7 पद होइन 7 पोइन्ट रहेछ मेरो। 24को 31 पदमा, हितोपदेश 24को 31 पदमा के भनेको छ, त्यसको पर्खालका ढुङ्गाहरू भत्काइदिएका रहेछन्। त्यसको पर्खालका ढुङ्गाहरू भत्किन्छ। जब यो टेरर अफ द नाइट आउँछ, यो टेरर अफ द नाइटले चाहिँ हाम्रो जीवनमा फर्स्ट थिङ के लगिदिन्छ, प्रार्थना लगिदिन्छ, हाम्रो जीवनबाट विश्वास लगिदिन्छ, यसले हाम्रो जीवनबाट भक्ति लगिदिन्छ। के आज यस्तो अलमल आउने कुराहरू तपाईँको अगाडि आएको छ, यसको मतलब हामीले काम गर्नु हुँदैन, परिश्रम मेहनत गर्नु हुँदैन भनेको होइन। हामी सधैँ नै हाम्रो घरमा एउटा कुरा सिकाउँछौँ, तिमीले नि बेकारीपनको रोटी नखानु, डोन्ट इट द ब्रेड अफ आइडलनेस। मेरो छोराछोरीलाई म सधैँ सिकाउँछु, तिमी बेकारीपनको तिमीले रोटी चाहिँ नखाऊ। त्यो गर्नुभन्दा चाहिँ बरु तिमी फास्टिङमा बस्यो त्यो सही छ। तिमी भुक हडताल गर बरु भन्दा, फास्टिङ होइन भुक हडताल गर, त्यो त्यही राम्रो हो। किनभने बेकारीपनको रोटीले चाहिँ त्यसलाई बिमार बनाउँछ। तर यहाँ त्यसको कुरा गरेको होइन मैले, यहाँ टकिङ अबाउट द स्पिरिचुअल, आत्मिकी वेदीको कुरा गर्दैछ। सो आत्मिकी वेदी बनाउनुमा हामी एक दिन अल्छी गरौँ त, तपाईँ भोलिको दिन भन्नुहोस् त, म आज प्रार्थना नगर्नु पर्यो, भोलिको दिन तपाईँ म आज प्रार्थना नगर्नु पर्यो, आज बाइबल नपढ्नु, 3 दिन गर्नुहोस् त, चौथो दिनदेखि त्यो अटोमेटिक हुन्छ। तपाईँलाई त्यहाँदेखि तपाईँलाई प्रार्थना गर्नु पर्दैन भन्ने डिसाइड नै गर्नु पर्दैन, त्यो तपाईँको जीवनशैली भइहाल्छ। बिग्रिने भन्ने कुरा त एकैछिनमा बिग्रिहाल्छ। बनाउनु चाहिँ फेरि कति दिन डिसिप्लिन गर्नु, साइन्टिफिकली हाम्रो माइन्डलाई डिसिप्लिन गर्नु चाहिँ 21 डेज लाग्छ अरे। सो 21 दिनसम्म चाहिँ हामी केही कुरा गरेको भने चाहिँ लाइफस्टाइल हुन्छ अरे। तर त्यो 21 दिन गरेको लाइफस्टाइल चाहिँ फेरि भत्काउनु पर्यो भने चाहिँ 3 दिन मात्रै हो। पुस्ता हो भने चाहिँ 1 पुस्ता मात्रै हो, जस्ट 1 जेनेरेसन। बाइबलमा त्यसै भनेर लेखेको छ। न्यायकर्ताको किताब कसरी सुरु हुन्छ, यहोशू पनि मरे, अगाडिको पुर्खाहरू सबै मरे, त्यहाँदेखि त्यसको बादमा इजरायलमा एउटा यस्तो पुस्ता आयो जसले परमेश्वरलाई चिन्दैन थियो। के हुँदै गयो, बादमा लापरवाही हुँदै गयो। अनि यहाँ के देख्दैछौ भन्दाखेरि नि त्यसको पर्खाल भत्केको रहेछ, त्यसको पर्खाल भत्केको रहेछ। अनि यहाँ अब त्यसको बादमा भन्दैछ 32 पदमा, औ मैले हेरे र राम्ररी विचार गरे, मैले त्यसलाई बसेर निकै बेरसम्म मूल्याङ्कन गरे र मैले सोचे अनि सिकेँ भन्दैछ। त्यसबाट त्यो ढलेको पर्खाललाई देखेर यहाँ यो व्यक्तिले भन्दैछ मैले सिकेँ। के सिकेँ अरे भन्दाखेरि चाहिँ एकछिनको सुताई र एकछिनको उघाइले, आरामको निम्ति छातीमा एकछिनको हात राखाइले, दरिद्रता तँमाथि डाकु झै र अभाव चाहिँ हत्यारा झै लाग्छ। अब्राहमको जीवनमा पनि नि दरिद्रता आयो एकैछिनमा, एकैछिनको सुताइले, एकैछिनको उघाइले। के भयो, 3वटा कुरा खोल्यो, प्रवासीपन, कमारीपन अनि थिचोमिचो, 3वटा कुरा खोल्यो। यहाँ त के हुँदैछ, अल्छेको त पर्खाल ढलेको हुन्छ। हामी याद राखौँ, जब हामी अल्छे हुन्छौँ नि हाम्रो बिस्तारै पर्खाल ढल्छ। पर्खाल ढलेपछि चाहिँ शत्रुको लागि के हो, इट इज एन ओपन इन्भिटेसन। त्यहाँबाट स्याल पनि आउँछ, त्यहाँबाट कुकुर पनि आउँछ, त्यहाँबाट सुतुरमुख पनि आउँछ, त्यहाँबाट अरू के आउँछ। त्यहाँ के आउँछ। बाइबलले के भनेको छ, त्यो ढलेको पर्खाल ढलेको ठाउँ चाहिँ के अरे,
भूतहरूको निवास स्थान पनि भनेको छ। अन्त जब एउटा मान्छेको जीवनको पर्खाल ढल्छ नि, त्यो मान्छेलाई छिट्टो भूत लाग्छ, त्यो मान्छे छिट्टो अशुद्ध आत्माले भरिन्छ, किन? उसको पर्खाल ढलेको छ। जब जति हामी अल्छे हुन्छौँ पर्खालको ढुङ्गाहरू ढल्दै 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 जान्छ। अन्त त जब नहेमियाले पर्खाललाई निर्माण गर्दै थियो नि, सम्बल तोबिया अरूहरूले आएर के भन्यो, तिमीहरूको पर्खालमा स्याल पनि चढ्यो भने लड्छ, किन उनीहरूको पर्खाल ढल्दै गरेको पर्खालको नक्सा थियो। तर नहेमियाले चाहिँ के गर्यो, उसले त्यो पर्खाललाई निर्माण गर्यो। सो यो पर्खाल चाहिँ कति बेला हाम्रो जीवनमा ढल्दो रहेछ भन्दाखेरि जब हामी रातको त्रासले छोपिन्छौँ, रातको त्रासले, त्यहाँदेखि बिस्तारै हामी प्रार्थना गर्न सक्छौँ। यो हप्ताभरि तपाईँहरू कतिजनालाई प्रार्थना गर्नु मन परेन? कतिजनालाई बाइबल पढ्नु मन परेन? मैले सधैँ तपाईँलाई एउटा कुरा सिकाइरहेको छु, तपाईँलाई जति गर्नु मन पर्दैन नि प्रार्थना, त्यति नै गर्नुहोस्, त्यति नै गर्नुहोस्। प्रभुमा फोकस हुन सिक्नुहोस्। प्रार्थना गर्नु आएन भने नि तपाईँ टङ्ग्समा प्रार्थना गर्नुहोस्, अनि तपाईँको माइन्डले चाहिँ केवल प्रभुलाई मात्रै सम्झिबस्नुहोस्, एकदमै एकटक लगाएर हेरिरहनुहोस्, एकटक लगाएर। त्यसरी लेखेको छ, जसले तपाईँको ढोकामा दिनहुँ एकटक लगाएर हेर्छ भने। त्यसरी नै हामी जब एकटक लगाएर हेर्न थाल्छौँ, हामी के हुन्छौँ त भन्दाखेरि चाहिँ हामीले परमेश्वरको दर्शन पाउन थाल्छौँ। त्यहाँ बिस्तारै बिस्तारै हाम्रो माइन्ड कनेक्ट हुन्छ, हामी प्रभुको प्रेजेन्सभित्र हामी पस्छौँ। अनि जब त्यो प्रेजेन्सभित्र पस्छौँ नि, हाम्रो अघिको जुन चाहिँ प्रार्थना गर्ने हराएको जति पनि कुराहरू थियो त्यो फेरि सबै आफै बिलाएर जान्छ। त्यो चाहिँ एउटा तुवालो जस्तै भएर बसेको हुन्छ। तर जब पनि एउटा तुवालो लाग्छ, एकछिन हेर्दाखेरि त संसार नै अन्त भएको जस्तो लाग्छ, तर त्यो तुवालोको माथि एकछिनतिर जब घाम चम्किन थाल्छ अनि त्यो सबै तुवालो हट्छ, त्यहाँ निलो आकाश देख्छ। त्यस्तै प्रकारले हाम्रो पनि क्लियर भिजन हुन थाल्छ। सो जब हामी एकैछिनको निम्ति आराम गर्छौँ है, छातीमा हात राख्छौँ, अनि हामी त्यति बेला चाहिँ बाइबलले के भनेको छ, गरिबी चाहिँ तो कहाँ चाहिँ एउटा डाकु जस्तै आउँछ। अनि त्यसको बाद चाहिँ इङ्ग्लिसमा यसो भनेको छ, एन्ड वान्ट लाइक एन आर्म्ड म्यान भनेको छ। वान्ट भनेको छ, चाहना भनेको छ। नेपालीमा चाहिँ के भनेको छ भने त्यसले नेपालीमा यसो भनेको छ, अभाव भनेको छ। ठिकै हो अभाव चाहिँ, तर इङ्ग्लिसमा चाहिँ के भनेको छ भने वान्ट भनेको छ। वान्ट भनेको चाहिँ अभिलाषा आउनु थाल्छ हाम्रो जीवनमा। अभिलाषा, जुन चाहिँ अभिलाषा चाहिँ पुरै नहुने खालको अभिलाषा, जुन अभिलाषाले चाहिँ हामीलाई पापमा लिड गर्छ। परमेश्वरले चाहिँ नि हाम्रो अभिलाषालाई पूरा गर्नुहुन्न, परमेश्वरले चाहिँ हाम्रो खाँचोलाई पूरा गर्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, तिमीहरू ममा रह्यो भने अनि मेरो कुरा तिमीहरूमा रह्यो भने जे तिमीहरूलाई इच्छा लाग्छ माग भनेको छ। सो जब प्रभुको कुरा हामीमा रहन्छ, हाम्रो शरीरको अभिलाषा त हामी माग्नै सक्दैनौँ। आज हामी प्रार्थना गर्दैछौँ, आज हामी प्रभुसँग धन मागेका छैनौँ, हामी सफलता मागेका छैनौँ, तर आज हामी प्रभुलाई यो भन्दैछौँ, प्रभु हाम्रो जातिको पर्खाल अब यो ढोका खोलिनुपर्छ, त्यो कुरा भन्दैछौँ। सो जब हामी प्रभुको कामलाई हामी सुस्तसँगले गर्छौँ, त्यति बेला चाहिँ जीवनमा नचाहिँदो अभिलाषाहरू आउँछ, नचाहिँदो अभिलाषाहरू। त्यो अभिलाषाको चाहिँ अन्तै छैन है। त्यसले चाहिँ कहाँ, त्यसको अन्त कहाँ हुन्छ? चिहानमा मात्रै हुन्छ। बाइबलमा भनेको छ, बाजो गर्व र चिहान कहिले पनि अगाउँदैन भनेको छ, कहिले पनि अगाउँदैन। जमिनको निम्ति तिर्खाएको जमिन जस्तै। अनि एउटाले पनि भन्छ देऊ, अर्कोले पनि देऊ, खरी जुगाको दुईजना बहिनीहरू भनेको छ। त्यो अभाव चाहिँ हाम्रो जीवनमा आउँछ। यस्तो बेसी अभाव आयो, किन? त्यो अभाव चाहिँ हाम्रो खाँचो होइन, तर त्यो अभाव चाहिँ वास्तविक हाम्रो अभिलाषा हो। वास्तवमा चाहिँ त्यो अभिलाषा हो। अनि त्यो अभिलाषाले यति साह्रो बेसी हामी घेरिन्छौँ। अनि शैतानले पनि संसारको फिक्री कसरी हाम्रो जीवनमा ल्याउँछ भन्दाखेरि चाहिँ त्यसले हामीलाई त्यस्तै प्रकारले त्यो अभिलाषा ल्याउँछ। जब हामी फिक्रीमा पर्छौँ, जब हामी सोचमा पर्छौँ, तर जब हामी जागा रहेर प्रार्थना गर्न थाल्छौँ नि, हाम्रो सबै बोझ प्रभुमा बिसाइदिएको हुन्छ। हामी प्रभुलाई भन्न सक्छौँ, प्रभु मैले सरेन्डर गरेको छु तपाईँमा, मेरो सबै खाँचोलाई तपाईँले पूरा गर्न सक्नुहुन्छ। आई नो यु क्यान डु इट। तपाईँले अगाडि पनि गर्नुभएको थियो, आज पनि गर्नुहुन्छ। अनि प्रभुले हामीलाई अन द जर्नी सिकाउनुहुन्छ, तिम्रो खाँचो के हो, तिम्रो आवश्यकता के हो, प्रभुले हामीलाई सिकाउनुहुन्छ। अनि प्रभुले जहिले पनि हाम्रो खाँचोलाई प्रभुले जहिले पनि आफ्नो महिमाको सम्पत्ति अनुसार पूरा गर्नुहुन्छ। तर हाम्रो अभिलाषालाई चाहिँ प्रभुले पूरा गर्नुहुन्न। त्यो अभिलाषाले चाहिँ हामीलाई कति बेला आक्रमण गर्दो रहेछ भन्दाखेरि चाहिँ जब हामी अल्छे भएका हुन्छौँ, जब हामी एकैछिन के गरेको हुन्छौँ, आरामको निम्ति छातीमा हात राखेको हुन्छौँ, प्रोकास्टिनेसन गर्छौँ। सो त्यो चाहिँ शत्रुको बाण हो एउटा। हेर्नुहोस्, शत्रुले हान्ने बाण नम्बर 3 तेस्रो हामीले हेऱ्यौँ,
रातको ठूलो त्रास। रातको ठूलो त्रास। यदि आज हामी यो कुराले सताएका छौँ, रातको ठूलो त्रासले सताएका छौँ भने आज जस्तै हामीले यो पर्खाललाई निर्माण गर्दैछौँ, हामी प्रभुको अगाडि आऊ अनि हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु म यो मेरो रातको ठूलो त्रासलाई तपाईको अगाडि सरेन्डर गर्दैछु, म तपाईको अगाडि मानिलिँदैछु, प्रभु तपाईले मलाई मद्दत गर्नुहोस्। अनि जब हामी यो भन्छौँ नि, परमेश्वरले हाम्रो पुकाराको जवाब दिनुहुन्छ। वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशीष दिनुभएको होस्। नेक्स्ट फ्राइडे म तपाईलाई यसको यो रातको ठूलो त्रासको अरू कम्पोनेन्ट्स पनि बताउनेवाला छु। सो यो कम्प्लिट भएको छैन, तर यसको फेरि नेक्स्ट पोर्सनलाई म बताउँछु कसरी आउँछ, कुन पोर्टलबाट आउँछ भन्ने कुरा म तपाईलाई सिकाउन जानेछु। सो आउने नेक्स्ट फ्राइडे हामी फेरि पनि त्यो शिक्षा सुन्नको निम्ति तयार भएर आउनेछौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशीष दिनुभएको होस्। आमेन।